हेलो नमस्कार सबैजनालाई वेलकम ब्याक टु माई च्यानल। यदि हजुरहरू विदेश जाने सोचाइ गराइरहनु भएको छ, वर्किङ भिजा अथवा भिजिटर भिजा अथवा स्टुडेन्ट भिजामा जाने सोच बनाइरहनु भएको छ भने हजुरहरूको लागि पुलिस क्लियरेन्स सर्टिफिकेट अनिवार्य हुन्छ। र अब हजुरहरूले सोचिरहनु भएको होला साइबरबाट बनाउँछु अथवा कसरी बनाउने होला भनेर सोचिरहनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हजुरहरूले आफ्नै मोबाइल अथवा ल्यापटपबाट सजिलै आफ्नो पुलिस क्लियरेन्स सर्टिफिकेट प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो मोबाइल या कम्प्युटरमा गएर ब्राउजर खोल्नु होला र ब्राउजरमा गएर पुलिस क्लियरेन्स सर्टिफिकेट भनेर खोज्नु होला। सुरुमै हजुरलाई नेपाल पुलिसको पहिलो वेबसाइट देखाउँछ। यो पहिलो वेबसाइटमा क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि यसमा हजुरले लगइन गर्नुपर्ने हुन्छ र यदि पहिले आइडी छैन, पासवर्ड छैन भने सुरुमा हजुरहरूले रजिस्टर गर्नु होला। रजिस्टर गर्दा यहाँ क्वेसन सोध्छ, बिफोर यु साइन अप हु आर यु। अब हजुरहरू नेपाली हो कि विदेशी हो कि अथवा रिफ्युजी हो के हो गर्नु पऱ्यो। अब हामीले आइएम नेपाली गर्नु पऱ्यो। त्यसपछि नेक्स्ट गर्नुहोस् र आफ्नो फर्स्ट नेम लेख्नुपर्ने हुन्छ यसमा। अहिले मैले इक्जाम्पलको लागि हजुरको राम बहादुर। अब यदि बिचको नाम पनि छ भने यसमा लेख्नु पऱ्यो बिचको नाम र लास्ट नेम थापा। अब मेल हो भने मेल, फिमेल हो भने फिमेल गर्नु पऱ्यो र हजुरले आफ्नो फोन नम्बर यसमा हाल्नुपर्ने हुन्छ। यसमा ओटिपी पनि आउँछ, त्यही भएको हुनाले यसमा आफ्नो फोन नम्बर पनि हाल्नु होला। अहिले मैले स्याम्पलको लागि एउटा हाल्ने। अब यसमा आफ्नो इमेल एड्रेस पनि हाल्नु होला। त्यसपछि यो क्याप्चा हालेर रजिस्टर गर्नुभयो भने रजिस्ट्रेसन सक्सेसफुल, चेक योर इमेल अर मोबाइल फर पासवर्ड भन्छ। अब यहाँ लगइन गर्नको लागि आइडी पासवर्ड हजुरको इमेलमा आएको हुन्छ। अब आफ्नो इमेल खोलेर चेक गर्नु होला। हजुरले आफ्नो जिमेल लगइन गरिसकेपछि नेपाल पुलिसको वेबसाइटबाट हजुरलाई यसरी एकाउन्ट सक्सेसफुली क्रिएटेड भनेर आउँछ। यहाँ आइडी र पासवर्ड, टेम्पोररी पासवर्ड पनि आउँछ। अब फेरि पछाडि जानुभयो भने यहाँ हजुरले त्यो इमेल एड्रेस हाल्नु पऱ्यो। अब यहाँ टेम्पोररी पासवर्ड आएको छ 624041, यो हाल्नु पऱ्यो मैले यसमा। यसरी सेभ गर्नु भइसकेपछि हजुरको अहिलेको करेन्ट पासवर्ड फेरि हाल्नु पऱ्यो। त्यो जिमेलमा आएको पासवर्ड यो हाल्नु पऱ्यो। कपी गर्नुहोस् र यता पेस्ट गरिदिनुहोस्। त्यसपछि आफ्नो न्यू पासवर्ड क्रिएट गर्नुहोस्। फेरि एकचोटि सेम पासवर्ड रिपिट गर्नुहोस्। त्यसपछि कन्फर्म गर्नुहोस्। अब हजुरको पासवर्ड चेन्ज भयो। अब फेरि एकचोटि लगइन गर्नुपर्ने हुन्छ। इमेल। अब हजुरको नयाँ पासवर्ड हाल्नुहोस्। अब लगइन गर्नुहोस्। लगइन गरिसकेपछि हजुरले यस्तो फोटो अपलोड गर्नुपर्ने हुन्छ र यस्तो फर्महरू सबै डिटेल्सहरू भर्नुपर्ने हुन्छ। हजुरको नाम पहिले यहाँ अटोमेटिक आयो र अब हजुरको फादर्स फर्स्ट नेम भनेको छ। अब बुवाको नाम लेख्नु पऱ्यो यसमा। अब हजुरको बुवाको नाम के छ त्यही लेख्नु पऱ्यो। बिचको नाम छ बुवाको भने यसमा लेख्नु पऱ्यो, छैन भने सिधा लास्ट नेम थर लेख्दा हुन्छ। अब आमाको नाम पनि लेख्नु पऱ्यो। अब हजुरको जन्म मिति पनि हाल्नु पऱ्यो। अहिले मैले ऱ्यान्डमली कुनै एउटा सिलेक्ट गरिदिएँ। अब यहाँ अटोमेटिक आउँछ हजुरको इङ्ग्लिसमा डेट अफ बर्थ। अब यसमा कुनै एउटा इमेज हाल्नुपर्ने हुन्छ र
500 KB भन्दा सानो हुनु पर्यो। अब मैले एउटा इक्जाम्पललाई यहाँ फोटो अपलोड गरेको छु। अब हजुरले फोटो हालिसकेपछि यसमा देखाउँछ। अब यसमा इमेल अटोमेटिक आउँछ, फोन नम्बर पनि अटोमेटिक आएको छ, मेल अटोमेटिक आएको छ। अब एप्लिकेसन पर्पज के हो त, हजुरले के को लागि चाहिँ पुलिस सर्टिफिकेट एप्लाई गर्दै हुनुहुन्छ। अब यही आन्तरिक चिजहरूको लागि हो भने पासपोर्ट युज नगरे नि केही फरक पर्दैन, तर वैदेशिक प्रयोजनको लागि हो, विदेश जाँदै हुनुहुन्छ भने पासपोर्ट सुद्धको गर्नु होला। एप्लाई विथ सिटिजनसिप एन्ड पासपोर्ट गर्नु होला। त्यसपछि यो गरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला र यसमा चाहिँ हजुरको एड्रेस इन सिटिजनसिप भन्छ, नागरिकतामा के छ त एड्रेस त्यो हजुरले लेख्नुपर्ने हुन्छ। अब हजुरको भर्खरै बनाउनु भएको नागरिकता हो भने नयाँ फर्मेट अनुसार होला, प्रदेश अनुसारको। यदि पुरानो हो भने पुरानो फर्मेटमा छ भने पुरानो फर्मेट भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। अहिले मैले न्यू फर्मेट लेखिदिएँ। अब यसमा हजुरको प्रदेश कुन हो त्यो लेख्नु होला, जिल्ला, वार्ड नम्बर पनि लेख्नु होला। अहिलेको एड्रेस कुन हो त हजुरको, अहिले नेपालमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, के हुनुहुन्छ यहाँ लेख्नुपर्ने हुन्छ। अहिले मैले आइएम इन नेपाल लेखेँ। यदि हजुरको नागरिकतामा भएकै एड्रेसमा बस्दै हुनुहुन्छ भने सेम एज सिटिजनसिप एड्रेस गरिदियो भने चाहिँ हजुरहरूले फेरि पनि भरिरहनु पर्दैन। अब भिजा पर्पज डिटेल, अब हजुरहरू कुन कन्ट्रीको लागि जाँदै हुनुहुन्छ त त्यो कन्ट्री यसमा लेख्नुपर्ने हुन्छ। अब अस्ट्रेलिया, क्यानाडा, युके, युएसए अथवा युरोप अथवा दुबई कता जाँदै हुनुहुन्छ त्यो कन्ट्री यहाँ लेख्नु होला। पर्पज अफ भिजिट वर्कको लागि हो कि स्टडीको लागि त्यो लेख्नु होला। अब यो रिलेटिभ कन्ट्याक्ट नम्बर भनेको यहाँ अब हजुरको नेपालमा को हुनुहुन्छ त, बुवा मम्मी अथवा दाइ दिदीहरू को हुनुहुन्छ उहाँहरूको नम्बर लेख्नु होला। अहिले मैले स्याम्पलको लागि एउटा नम्बर लेखेँ। अब सबै भरिसकेपछि हजुरहरूले नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि हजुरको सिटिजनसिप नम्बरहरू हाल्नुपर्ने हुन्छ। सिटिजनसिप इस्यु डेट पनि चाहियो। अहिले मैले यहाँ ऱ्यान्डम सेलेक्ट गरिदिएको छु। हजुरहरूले आफ्नो इस्यु जारी गरेको मिति हाल्नु होला। आफ्नो नागरिकताको फ्रन्ट पेज हाल्नुपर्ने हुन्छ। अब यसमा फ्रन्ट हामीले हालौँ। मैले एउटा स्याम्पलको लागि हालेको छु र ब्याक साइड पछाडिको हाल्नुपर्ने हुन्छ। अब फ्रन्ट र ब्याक हालिसकेपछि अब पासपोर्टको डिटेल्सहरू पनि हाल्नु पर्यो। इस्यु डेट हाल्नु पर्यो, पासपोर्टको नम्बर हाल्नु पर्यो, पासपोर्ट इस्यु डेट हाल्नु पर्यो। इस्यु डेट र एक्सपायरी डेट पनि हाल्नु होला। पासपोर्ट डकुमेन्ट डेटा पेज भनेको हजुरको अब अगाडिपट्टिको पासपोर्टको यस्तो यो अगाडिको फ्रन्ट फोटो भएको पार्ट हाल्नु होला। अब यदि कुनै अरू डकुमेन्टहरू पनि पेज गर्न चाहनुहुन्छ भने यहाँबाट अपलोड गर्न मिल्छ, तर यति गरिसकेपछि हजुरको हुन्छ। नेक्स्ट गर्नु पर्यो। डु यु हेभ क्रिमिनल हिस्ट्री भनेको छ। अब हजुरको केही अब पहिला अथवा केही पुलिस केस परेको छ भने यस गर्नु पर्यो, परेको छैन भने नो गरिदिएपछि हुन्छ। नेक्स्ट गर्नु होला। अब सबै विवरणहरू हजुरले भर्नुभएका सबै विवरणहरू सबै भर्नुपर्ने हुन्छ र सबै विवरण भरेर यदि मिस्टेक छ भने एडिट गर्नु होला। मिस्टेक छैन भने हजुरले यहाँ आई हियरबाई डिक्लेयर गरेर यो क्याप्चा हानेर सबमिट गर्नुपर्ने हुन्छ। यो हानेर सबमिटमा क्लिक गर्नु होला। सबमिट गरिसकेपछि यहाँ हजुरको स्ट्याटस देखाउँछ रामबहादुर थापा इन प्रोग्रेस भनेर। यो एप्लिकेसन हेज नट बिन भेरिफाइड भन्छ। अब उहाँबाट हजुरहरूको चेक हुन्छ र चेक भइसकेपछि सबै ठिक छ भने यो भेरिफाइड हुन्छ अनि यहीँबाट डाउनलोड गर्न मिल्छ। हजुरले लगइन गरेर पछि चेक गरेर डाउनलोड गर्न मिल्छ। हजुरहरूलाई अब यो भेरिफाई भएको नभएको इमेलमा पनि जानकारी आउँछ र इमेलमा यदि यो सर्टिफिकेट हेज बिन प्रिपेयर्ड अथवा डाउनलोडेबल भनेर आयो भने यसमा फेरि लगइन गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले सजिलै आफ्नो पुलिस क्लियरेन्स रिपोर्ट एप्लाई गर्न सक्नुहुन्छ अनलाइन। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा अथवा जानकारीमूलक लागेमा
च्यानललाई सब्स्क्राइब गर्नुहोला र हजुरहरूलाई केही जिज्ञासा छ अथवा केही डाउट छ भने कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। नमस्कार।